मोरङको विराटनगर भन्सार कार्यालयले आइतबारदेखि जोगबनी नाकाबाट नेपाल प्रवेश गर्ने भारतीय गाडीहरूको अनलाइन प्रणालीबाट अभिलेखीकरण कार्य शुरू गरेको छ। भन्सार नाकामा भारतीय सवारी साधनहरूको तथ्याङ्क अध्यावधिक गर्न र सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै अनलाइन अभिलेखीकरण थालेको हो। यसअघि हातले लेखेर तथ्याङ्क राख्दा कुन गाडी कति दिन नेपालमा बसेको र कहिले निस्किएको जानकारी लिन गाह्रो हुन्थ्यो। अनलाइन प्रणाली शुरू भएपछि भारतीय सवारी साधनको दुरुपयोग रोकिने विराटनगर भन्सार कार्यालयका भन्सार अधिकृत मणिराम पौडेलले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय कास्कीले असल कार्य गर्ने प्रहरीलाई प्रदान गर्दै आएको पुरस्कार यो महिना कास्कीका दुई प्रहरी जवानलाई प्रदान गरेको छ। असल कार्य गर्ने प्रहरीलाई प्रोत्साहन र काम नगर्नेलाई कारवाही गरिँदै आएको यो अभियानमा यसपटक असल कार्य गरे बापत प्रहरी जवान कृष्ण रेग्मी र अर्का प्रहरी जवान विकास श्रीपालीलाई जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी दानबहादुर कार्कीले सम्मान गर्नुभएको हो। प्रहरी विभागभित्र नै यसरी सम्मान तथा पुरस्कृत गर्नाले प्रहरीको मनोबल बढ्ने र जनताको सेवामा समर्पणको भाव अझ प्रगाढ हुने एसपी दानबहादुर कार्कीको भनाइ छ। सिन्धुलीको सिन्धुलीमढी बजार क्षेत्र सिसिटिभीको निगरानीमा हुने भएको छ। शान्ति सुरक्षा थप सुदृढ बनाउँदै सड़क दुर्घटना तथा अपराधलाई न्यूनीकरण गर्न कमलामाई नगरपालिकाको आर्थिक सहयोगमा जिल्ला प्रहरी कार्यालय सिन्धुलीले बजार क्षेत्रमा सिसी क्यामेराको जडान गरेको छ। सोमबार जिल्ला प्रहरी कार्यालयमा सिसी क्यामेरा जडानको उद्घाटन गर्दै कमलामाई नगरपालिकाका मेयर खड्गबहादुर खत्रीले सिसी क्यामेरा मार्फत आधुनिक तरिकाले प्रहरीलाई अपराध अनुसन्धान गर्न सहज हुने तथा सुरक्षित समाज निर्माणमा थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।